कथित लोकतन्त्रमा चुनाव हुन्छ, बाँकी सबै अपराध हो, बाँकी सबै अपराध हो, विदेशी मिसनको अपराध हो। यससँग त्यही ढङ्गले प्रस्तुत हुन सकेनौँ भने हामी फस्छौँ। राष्ट्र नेपाल भन्ने भौगोलिक स्थिति त होला, तर मुलुक र एउटा वास्तविक रूपमा नेपाल भन्ने देश रहने छैन, जुन हाम्रा पुर्खाले हामीलाई छोडेका थिए। त्यो सेनाले हिजो 10 वर्षमा के गर्यो? अनि भोलि अहिले गाईको मुत खाने कि चाहिँ गाईको मासु खानेवाला चाहिँ विवादमा दुनियाँलाई तल राखेर पुष्पकमल दाहाल माथि हिजो चाहिँ गाई काट्न लगायो युद्धको बेलामा। अनि अहिले चाहिँ खान्छु भने त खान्दिए भइदियो, खान्दिए हुन्थ्यो नि, खान्दिए हुन्थ्यो नि। हिजो खान्दिएको अनि अहिले खाऊ के भयो त भने हुन्थ्यो नि, बहादुर भएको भए। देशमा सचेत नेपाली जनता परिवर्तनको सङ्घारमा पुगिसकेका छन्, तर परिवर्तनको सङ्घारमा पुरिराख्दा परिवर्तनको पक्षमा उभिएका पार्टीहरू धमिलो पानीमा माछा मार्दैछन्। यिनीहरूबाट देश अझै भड्खालोमा जान्छ है भनेर देशको राजनैतिक धारलाई परिवर्तन गर्नुपर्छ। परिवर्तन सजिलो छैन, परिवर्तन गर्नुपर्छ भने जनता छन्। देश डिजिटल युगमा छ। 10 चोटि एउटा व्यक्तिले अहिले 3टा दललाई गाली गरिदिएपछि त्यो व्यक्ति नेता भयो। देशको निम्ति सबै जुटौँ भन्ने अमूर्त प्रश्नमा सबैको सहमति छ यहाँ। तर जुट्ने के को निम्ति भन्ने प्रश्न आयो भने यहाँ चाहिँ तपाईँको जुट्न सम्भव देख्दिनँ। मैले पनि धेरै कोसिस गरेँ हो। मान्छे विभिन्न खालका छन् यहाँ होइन। जस्तो हामी के को निम्ति जुट्ने, जस्तो अहिले सत्तासँग लड्ने कुरा गर्छौँ, हामी मन्त्रीको निम्ति हो कि प्रधानमन्त्रीको निम्ति हो कि देश निर्माणको निम्ति हो होइन। यो बिचमा धेरै ठुलो असमानता मैले देख्छु। र मैले आफ्नो बुझाइमा यहाँ कार्यक्रममा जे खोज्नुभएको छ अनुसार म छोटो बुदागत रूपमा मात्रै केही कुरा राख्न चाहन्छु। पहिलो कुरो मेरो बुझाइ के हुन्छ भने अहिले हाम्रो देश सङ्कटको अवस्थामा छ। यो मामुली समस्या होइन। राज्य सत्ता जगैबाट चर्मराएको छ। संविधान, कानुन, नियम, नैतिकता सबै चाहिँ तपाईँको ध्वस्त भइसकेका छन्। त्यस कारणले हाम्रो लडाइँ सुधारको लडाइँ होइन। मेरो एउटा पहिलो कुरो, हाम्रो लडाइँ सुधारको होइन, हाम्रो लडाइँ आमूल परिवर्तनको, जगैबाटको परिवर्तनको हो। र यो जो सङ्कट छ, यो सङ्कटले राष्ट्रिय सङ्कटको रूप लिएको छ अथवा राष्ट्रिय विघटन, राज्यलाई असफल पार्ने, राष्ट्रिय विघटन गर्ने जुन डिजाइन अगाडि बढ्यो, अब यो रूपमा यो चाहिँ प्रकट भएको छ। त्यस कारणले यो राष्ट्रिय सङ्घर्ष हो भन्छु मैले। अबको लडाइँ चाहिँ राष्ट्रिय प्रतिरोधको लडाइँ हो, राष्ट्रिय सङ्घर्ष हो। अर्को मलाई के लाग्छ भन्छ भने हामीले जे देखिरहेका छौँ नि, जस्तो हिजो अस्ति पनि यहाँ विदेशीहरूका धेरै छलफल बहस भइरहेका छन्। नेपालको सङ्कट यहाँको आन्तरिक उत्पत्ति होइन, यो विश्वको जो ध्रुवीकरण छ त्यसको रिफ्लेक्सन हो। यो नेपालको राजनीति विश्वको राजनीतिक सङ्कटको रिफ्लेक्सन हो। त्यस कारणले विश्वको ध्रुवीकरणबाट हामी निरपेक्ष भएर बस्न सक्दैनौँ होइन। यसलाई नेपालको समस्या समाधान के हो भन्ने कुरा म बहस गर्दाखेरि दुनियाँको समस्या के हो, यो सङ्कट कहाँबाट आइरहेछ, यो चाहिँ तपाईँको अध्यायमा चाहिँ जानै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले विशेष गरिकन समस्या अहिले जस्तो अहिले मूल रूपमा हामी कहाँ आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक चारै क्षेत्रमा समस्या छ होइन। हामी चाहिँ शून्यबाट काम गर्नुपर्ने स्थिति छ, कहीँ सुधार गरेर जान सक्दैनौँ र त्यो पनि सबै क्षेत्रमा हात हाल्नुपर्ने स्थिति छ। जस्तो उद्घोषक साथीले भन्नुभयो, जस्तो मानिसमा जो नैतिक स्खलन छ, जो अपराधीकरण भयो, जुन प्रवृत्ति छ अवसरवादी प्रवृत्ति, यिनी समस्याहरू योजनाबद्ध रूपमा सिर्जना गरिएका छन्। देशमा नेपाली छैन। यहाँ देश खाली गर्ने एउटा रणनीति 47 सालपछि सुरु भयो र खाली ठाउँ विदेशीले भर्ने अभियान पनि सुरु भयो। यसका पछाडि ठुलो चाहिँ तपाईँको एउटा रणनीतिक मिसन छ, बाहिरी शक्तिहरूको मिसन छ। अब मैले तात्कालिक जस्तो हाम्रो दायित्वको कुरा गर्दाखेरि, जस्तो तात्कालिक रूपमा हेर्दाखेरि 12 बुद्धेको जो मिसन हो यसको अन्त्य नै हाम्रो तात्कालिक कार्यभार हो। यो एकदमै जरुरी छ हामी अगाडि पाइला बढाउनुको निम्ति। तर यससँग जोडिएको मेरो अर्को भनाइ के हुन्छ भने 12 बुद्धेको मिसनको अन्त्य नै देशको सङ्कटको समाधान होइन। त्यो हाम्रो अगाडि बढ्ने खुट्किलो हो, त्यो अपरिहार्य छ, तर त्यो नै समाधान होइन। किन होइन भन्छ भने जस्तो मैले चाहिँ यहाँ धेरै मान्छेहरूले विकास भएन भन्छन्, गरेन, उद्योग धन्दा बेचे गर्नुहुन्छ होइन। यो अन्याय भएको छैन। यसका पछाडि सन्धि सम्झौता छन्। बहुराष्ट्रिय कम्पनीसँग भएका सम्झौताहरूले हामीलाई विकास गर्न दिइरहेको छैन। त्यससँग लड्ने कि नलड्ने मेरो कुरो होइन। जस्तो विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक जस्ता संस्थाहरू, पहिलो कुरो उनीहरूले सार्वजनिक क्षेत्रमा लगानी गर्न दिँदैनन् होइन सम्झौता अनुसार। हामीले शिक्षा र स्वास्थ्यको किन व्यापारीकरण भयो भन्छौँ होइन, त्यो सम्झौताले गरेको छ व्यापारीकरण। जस्तो उनले ऋण र अनुदान दिन्छन्, सशर्त दिन्छन्, जस्तो उनले छानेको सेक्टरमै लगानी गर्नुपर्छ। दोस्रो कुरा
उनले जो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्छन् त्यो अनुसार हाम्रो देशको प्रणालीलाई उनको अनुकूल ढाल्नुपर्छ हैन। र त्यसपछि चाहिँ तपाईँको के हुन्छ भने चाहिँ पनि सार्वजनिक क्षेत्रमा लगानी गर्न पाइन्न, विकास त्यहाँबाट भइरहेको छैन, उनीहरूले दिँदैनन्। जस्तो अब देश अहिलेको स्थितिमा भन्छ भने देश विदेशीले चलाएको देश हो यो हैन, यहाँ कुनै नेपालीले चलाएको छैन, एनजिओ आइएनजिओ मार्फत उनीहरूले चलाइरहेछन्। यो समस्यासँग भिड्ने कि नभिड्ने, सार्वभौम सत्ता चाहिँ हाम्रो चाहिँ तपाईँको स्वाधीनता यस्तो डरलाग्दो छ हैन। जस्तो सिमाना, खुला सिमानादेखि लिएर के अरे चाहिँ सीमा अतिक्रमणदेखि लिएर सारा चिज छन्, या हामी जाने कि नजाने, यिनी धेरै समस्याहरू भए हामीलाई। त्यसको निम्ति मैले पनि एउटा प्राथमिक काम हाम्रो के हो भन्छ भने मान्छे यसरी भ्रष्ट बनाइदियो उनीहरूले। यदि यो देशको मान्छेलाई नैतिक धरातलमा ल्याउने हो भने सत्तामा बसेर आजसम्म जसले जे गरे नि यिनलाई कठोरतापूर्वक यिनको अन्त्य नगरिकन यो देशको मान्छेले नैतिकता सिक्दैन हैन। हामीले चाहिँ यिनको अन्त्य बिना हामी कुनै नैतिकताको सन्देश दिन पनि सक्दैनौँ। त्यसैले यिनीसँग निर्मम भएर जानुपर्छ। र अर्को मेरो चाहिँ स्पष्टता के हुन्छ भने तपाईँ सबै दल हेर्नुहोस्, यिनी सबैको चाहिँ उत्थानका दुईवटा विशेषता हामीले ख्याल गर्नुपर्छ। एउटा, यिनको उत्थान मानिसको रगतबाट भएको छ, मान्छे मारेर यिनको उत्थान भएको छ। दोस्रो, यिनको उत्थान विदेशी एजेन्डामा भएको छ। यिनका जति पनि आन्दोलन भएका छन् विदेशी एजेन्डामा भएका छन्। त्यस कारणले यो अत्यन्तै क्रूर र बर्बर छ। हामीले शान्तिपूर्ण अथवा यसरी छलफल गर्छौँ नि, हामी यो दिवा सपना हो हैन। हामी बलिदानको भावना साथ यिनीसँग भिड्ने दिशामा जाने कि नजाने, यदि त्यो ढङ्गले यिनी सबै समस्या, भूराजनीतिक समस्या, हाम्रो देश गिजोले शक्तिहरू, हाम्रा विरुद्ध लादिएका सन्धि सम्झौताहरू, खुला सिमाना, नागरिकता, यिनी सबै समस्यालाई चाहिँ स्पष्ट रूपमा, किन अगाडि बढ्नको निम्ति पहिले समस्याको पहिचान हुनुपर्छ। समस्याको पहिचान भएन भने समाधान के हो भन्ने कुरा निस्कँदैन। त्यसैले मैले अन्त्यमा जस्तो अहिलेको सार हेर्ने हो भने जस्तो हामीसँग जस्तो उनीहरूले मैले भन्दै थिएँ विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, जस्तो हामीसँग जे स्रोत साधन छन् त्यहाँ उनले ऋण दिँदैनन्, अनुदान दिँदैनन्। हामीसँग कृषि छ, हामीसँग जडीबुटी, हामीसँग पशुपक्षी, हामीसँग फलफुल, हामीसँग चाहिँ पर्यटन, हामीसँग सांस्कृतिक सम्पदा। यहाँ तपाईँले कहिले पनि कसैले डोनेसन दिएको वा यसमा लगानी गर्ने ऋण दिएको सुन्नुहुन्न, उनीहरू दिँदैनन्। उनले यसरी गाँजिरहेछन्, हामीले यसरी ढालिरहेछन् हैन। यत्रो समस्या छ। जस्तो सबै एनजिओका कर्मचारी छन्, चाहे न्यायाधीश बन्नुहोस्, चाहे कर्मचारी बन्नुहोस्, चाहे पुलिस बन्नुहोस्, चाहे सेना बन्नुहोस्, सबै एनजिओ आइएनजिओको कर्मचारी हो, कोही पनि यहाँ नेपाली छैन। सत्ता सबै उनले चलाइरहेछन्। त्यस कारणले मेरो अन्त्यमा यहाँहरूलाई अनुरोध के हो भन्छ भने जस्तो प्रजातन्त्र, अहिले जो लोकतन्त्र भन्छ र त्यो र अपराधको बिचमा एउटै अन्तर छ, त्यो अन्तर हो चुनाव। कथित लोकतन्त्रमा चुनाव हुन्छ, बाँकी सबै अपराध हो, बाँकी सबै अपराध हो, विदेशी मिसनको अपराध हो। यससँग त्यही ढङ्गले प्रस्तुत हुन सकेनौँ भने हामी फस्छौँ। र यसका मैले विशेषता निहाल्छु सासालियता हैन। पहिलो कुरो, यसले सासालदेखि अहिलेसम्म यो कथित दलीयताले, कथित प्रजातन्त्रले सासालदेखि तीनटा काम गर्दै आछ। एउटा समस्याको पुनरुत्पादन, एउटा समस्या उठाउने हैन, त्यसको गर्भमा अर्को समस्या निकाल्ने, हल गर्ने होइन। यिनले सालमा उठाएको मुद्दा अहिलेसम्म हल गरेका छैनन्। त्यसैले समस्याको पुनरुत्पादन यो त एउटा डिजाइन हो एउटा। दोस्रो के हो भन्छ भने यो चाहिँ तपाईँको देश विरोधी जो शासन प्रणाली छ यसको आवरण परिवर्तन, बदनाम भयो भने नाम बदलिन्छन्। कहिले यसलाई प्रजातन्त्र भन्छन्, कहिले चाहिँ बहुदलीयता भन्छन्, कहिले लोकतन्त्र भन्छन्, कहिले सङ्घीयता भन्छन्। बस नाममा परिवर्तन छ, सारमा केही पनि अन्तर छैन। र तेस्रो विशेषता के हुन्छ भने जति पनि कथित राजनीतिक परिवर्तन भए हामी गम्भीर बनाउँ यो मामिलामा। यिनको उत्पत्तिको चाहिँ नाभि नेपालमा छैन, यिनको इन्डिङ पनि नेपालभित्रबाट भएको छैन। त्यसै कारणले यिनको जीवनभरि जति पनि यिनका एजेन्डा हुन्छ नि आजका दिनसम्म सबै विदेशी एजेन्डामा देश घुमिरहेको छ। देशको एजेन्डा, एउटा एजेन्डा यिनका बैठकमा छलफल भएको एउटा रेकर्ड पनि छैन। मान्छे यति जर्जर छ हैन, 1 करोड नेपाली विस्थापित भयो, देशको यो हालतमा छ। तर यिनको एजेन्डा कहिले बन्दैन। यिनको एजेन्डा के भन्छ? नागरिकता, एमसीसी हैन, इन्डियन सैनिक मिसन अथवा तपाईँको कुन नदी बेच्ने, के गर्ने। बस किन त्यो एजेन्डामा देश घुमिरहेछ भन्छ भने त्यो परिवर्तन नै उनले गरेको, हामी यही बुझिरहेको छौँ। त्यस कारणले गर्दाखेरि यो सब भ्रम तोडेर जानुपर्छ, सकिन्छ। तर अब चाहिँ तपाईँको यिनीसँग भिड्ने मानसिकतामै जानुपर्छ, अर्को कुनै विकल्प छैन। मलाई लाग्छ के भन्छ भने अहिले संसारको राजनीति हेर्नु भने हामीलाई अत्यन्तै ठुलो अनुकूलता छ। यिनीहरू तितर बितर हुँदैछन् र जुन सङ्कट देशमाथि थोपरे
त्यसले अब यिनीहरूलाई गाँच्न सुरु गरेको छ। यिनीहरू त्यो सङ्कटमा फस्दै गएका छन्। हामीले अब हिट कसरी गर्ने त्यो दिशातिर जान सक्ने हो भने निश्चित रूपमा एकजुटता त्यसको निम्ति हुनुपर्छ, एकदमै जरुरी छ। यहाँ चाहिँ सबै मान्छे यति बेला चाहिँ देशको निम्ति है, देशको निम्ति मात्रै, अरू केही पनि चाहिएन। मेरो प्रश्न के हुन्छ भने हामीले विकासका कुरा गरौँ, डेमोक्रेसीका कुरा गरौँ। यिनी शब्द भए, म शब्दार्थमा जान्न, मैले यति बेला निहितार्थको कुरा गरेको। यो लोकतन्त्र हो कि यो चाहिँ तपाईँको कसाई तन्त्र हो, यो अपराध तन्त्र हो, होइन? म निहितार्थमा गएको। मेरो एउटै भनाइ छ अन्तिममा। हामी लड्ने कहाँ हो भन्छ भने हाम्रो देशको परिवेश, हाम्रो देशको जलवायु, हाम्रो भू बनोट, हाम्रा सभ्यता र संस्कृति, हामी बिचको सामाजिक सम्बन्ध र हाम्रो आवश्यकता अनुसारको हाम्रो थट के हो, हाम्रो राज्य प्रणालीको हो। बस हामी त्यहाँ जाने हो। हामी कसैको कपी गरेर जान सक्दैनौँ। यो सबै उनको निम्ति बने हो, अरू कसैले बनायो आफ्नो निम्ति, जो हामीसँग मेल खाएन र हाम्रो देश फस्यो, हामी त्यहाँ फस्यौँ। त्यस कारणले यिनी धङधङी यिनी जो नसा छ नि, प्रजातन्त्रका नसा, होइन, हामीलाई यिनले खाइरहेछ, होइन? विकासको न त ग्लोबलाइजेसन रे, अनि चाहिँ तपाईँको उदारवाद रे, मानव अधिकार रे, व्यक्ति स्वतन्त्रता रे, सब फाल्तु कुराहरू नि। त्यस कारणले हामी को हौँ, हामी त्यहाँ जाउँ र त्यो मिसन बनाएर हामी लड्न अगाडि सर्यौँ भनेपछि हामी देश बदल्न पनि सक्छौँ, बनाउन पनि सक्छौँ। अरू भ्रम पाल्न हुन्न भन्ने चाहिँ मेरो आफ्नो राय छ। होइन, एकजुट त विकल्पै भएन। जस्तो अहिले त के हुन्छ भने, मेरो भनाइ के हुन्छ भने, सबै देशभक्तहरू, होइन, जस्तो हामी यति बेला देश मात्रै हेरौँ, हाम्रो देश हेरौँ, होइन? देशका विरुद्ध हमला भएको छ। त्यस कारणले गर्दाखेरि कसैले कसैको निम्ति गरिदिने होइन, होइन? कसैलाई चाहिँ तपाईँको पद पनि चाहिएको छैन, मलाई चाहिएको छैन, कसैले त्यो नखोजोस्। हामी सबै मिल्नुपर्छ। तर मेरो भनाइ अघि नै मैले जोड गराएको, मैले के भन्छु भन्दाखेरि हामी त मिल्ने, त्यो त अपरिहार्य भयो। तर के को मिल्ने भन्ने चाहिँ स्पष्टता भएन भने गलत चिज खेल्छ। यहाँ कस्तो छ भन्छ भने, यिनी दललाई गाली गरेर त्यहाँ चाहिँ च्याखे थाप्ने मान्छेहरू छन्। यहाँ यिनी दललाई गाली गर्ने, च्याखे थाप्ने, अनि त्यही मन्त्रीको जागिर खान यिनीका घर घरमा गएर चाहिँ तपाईँको खुट्टा ढोक्ने, होइन? त्यो चिजको हामी शिकार भोलि नबनौँ। त्यस कारणले हाम्रो बाटो क्लियर हुनु पर्यो। हामी के को निम्ति लड्ने त्यो क्लियर हुनु पर्यो। एकता एकदमै जरुरी छ। हामीले यसलाई ढिलो गर्नै हुन्न भन्ने म चाहिँ स्पष्ट छु। मुलुक राजनैतिक रूपमा अस्तव्यस्त छ, कुशासनबाट ग्रस्त छ, सांस्कृतिक रूपमा सद्भाव हराउँदै गएको, ह्रास हुँदै गएको देशको रूपमा परिवर्तित हुँदैछ। आर्थिक रूपमा खस्किँदो छ। आर्थिक रूपमा हामी झन्झन खराब स्थितितर्फ उन्मुख छौँ। सामाजिक रूपमा एकको हात अर्काको घाँटीमा पर्न थालेको छ। वैदेशिक नीति राज्यको भन्दा पार्टीको नीति हुन पुगेको छ र त्यसपछि हाम्रो छवि दिन पर दिन बिग्रदो अवस्थामा छ। रोजगारीको अभावमा हजार युवा हरेक दिन बाहिर ताती लागेर जाँदैछन्। न्यायपालिका रहेको देखिँदैन। सार्वजनिक सार्वजनिक संरचना र संस्थाहरू राष्ट्रका रहेनन्, पार्टीका हुन पुगेका छन्। राजनीतिक दल र राजनीतिक नेतृत्व अधिकांश निजी स्वार्थ र परिवारवादमा लिप्त भएका छन्। उदाहरणको लागि भुटानी काण्ड, सुन काण्ड, अन्य भ्रष्टाचार काण्डप्रति अहिले देखाएको नेतृत्व, चाहे त्यो जुनसुकै दलको नेतृत्व होस्, उनका आफ्ना कुकृत्य बाहिर आउँछन् भनेर उनीहरू कसैलाई पनि कारबाही नहोस् र टालटुल गर्न सकिन्छ कि भनेर लागेका छन्। अब समग्रमा व्यवस्थापिका रहेन। कार्यपालिका अहिले निरङ्कुश भएको छ। निरङ्कुश मात्रै होइन, अब त कार्यपालिका पनि रहेन। 3 जना या 4 जना नेताले हाम्रो देशलाई बन्धक बनाएका छन्। समग्रमा मुलुक हरेक दृष्टिकोणबाट असफल भइसकेको छ। वर्तमान संविधानले मुलुकको हित गर्दैन। मुलुक बचाउनु छ र भने हामीले वर्तमान संविधानलाई र नेतृत्वलाई फाल्नै पर्छ। होइन भने यदि हामी ढिला गऱ्यौँ भने हाम्रो अस्तित्व नै रहने राष्ट्र नेपाल भन्ने भौगोलिक स्थिति त होला, तर मुलुक एउटा वास्तविक रूपमा नेपाल भन्ने देश रहने छैन, जुन हाम्रा पुर्खाले हामीलाई छोडेका थिए। अब हामीले के गर्नु पर्यो त भन्दा, हामी अहिले घमण्डी भएका छौँ, स्वार्थी भएका छौँ, एकले अर्कालाई विश्वास गर्दैनौँ। हामीमा ईर्ष्या,
द्वेष र नेतृत्व कसैले लिइदिन्छ भन्ने भावना त्यसमा पनि विदेशीले खेलाएपछि त झनै पनि हामी त्यसतर्फ लिप्त भएका छौँ। त्यसकारणले आज हामीले देशलाई बचाउनु छ भने हाम्रो घमण्ड, ईर्ष्या, द्वेष र नेतृत्व कसले लिन्छ भन्दा देश जोगाउने हो। यसलाई फालिसकेपछि यसलाई फाल्नको लागि युवाहरू आउनुपर्छ। हामीले जो छौँ, हामीले जे सहयोग गर्न सक्छौँ हामीले सहयोग गर्ने हो। तपाईँ हामीले यति भन्दैमा पुग्दैन। अब यसलाई फालिसकेपछि नेतृत्वमा जानेहरूले राज्यलाई हामी चलाउँछौँ र राष्ट्रलाई एउटा सबल राज्य बनाउँछौँ र नयाँ संविधान पनि हामी बनाउँछौँ भन्ने दृढ गर्दैनौँ भने हामीले र अझै पनि हामी विभक्त भएर हिँड्यौँ, एकले अर्कालाई अविश्वास गऱ्यौँ भने कहीँ पुग्दैनौँ। हामी माथि घोडा नेतृत्ववर्ग स्थान हाम्रो देशभित्रका नेतृत्व मात्रै होइन, अन्तर्राष्ट्रिय नेतृत्वले पनि हामीलाई घोडा चढ्नेछ। हामी हेरे हुनेछौँ, हामी बेरोजगारै रहनेछौँ, हाम्रो राष्ट्रको अस्मितामाथि खेलबाड हुँदै रहनेछ। यति भन्दै म यहाँहरू सबैलाई यो आग्रह गर्न चाहन्छु भने यदि हामी यो देशलाई माया गर्छौँ भने हामी एक हुनु पर्यो। हाम्रा पर्सनल इगो, हाम्रा पर्सनल एजेन्डालाई छोड्नुपर्छ। होइन भने हामीले त दुःख पायौँ, आउने पुस्ताले पनि दुःख पाउनेछ। यति भन्दै बिदा लिन्छु। धन्यवाद। 46 सालको आन्दोलन सफल भइसकेपछि त्यति बेला चाहिँ म अलिकति वामपन्थी विचारधाराप्रति आकर्षित थिएँ, किनकि कालीकोटमा जन्मेको, अलि अप्ठ्यारो जिन्दगी बाँचेको हुनाले पनि यो कम्युनिस्ट विचारधारा भनेको अलिकति लडाकु टाइपको हुने भएको हुनाले त्यतातिर मेरो झुकाव थियो। तर आन्दोलनमा चाहिँ कम्युनिस्टको त्यो हँसिया हतौडा चाहिँ झन्डा कमै थियो, त्यहाँ 4 तारे झन्डा धेरै थियो। सफल भइसकेपछि आन्दोलन 4 तारे झन्डा लिएर कालीकोट गएका थियौँ। अहिले काङ्ग्रेसमा हुनुहुन्छ हाम्रो कर्णालीमै, त्यहाँको त्यो सङ्घीय संसदकी के हुनुहुन्छ हिक्मत बहादुर बिष्ट भन्ने, उहाँ चाहिँ नेमकीबामा हुनुहुन्थ्यो। गाउँमा जाँदै गर्दाखेरि एउटा जङ्गलमा त्यो भैँसीकोट राखेर चिया बेच्ने एकजना वृद्ध हुनुहुन्थ्यो। अनि त्यहीँ चिया खाना हामी बस्यौँ, त्यो 4 तारे झन्डा चाहिँ त्यो डिलमा यसो गाड्यौँ। अनि उहाँले चाहिँ चिया बनाउँदै हामीतिर हेर्दै गर्दै हुनुहुन्थ्यो। बुढाले किन हेर्नुभयो होला यसरी जस्तो लाग्थ्यो। उहाँलाई अचम्म लागेको रहेछ। उहाँले सोध्नुभयो के ल्याएर आयो केटा हो भनेर भन्नुभयो। प्रजातन्त्र ल्याएर आएको भनेर भन्यौँ। अनि चिया पकाएर हामीलाई दिनुभयो। चिया पिउँदै गर्दा उहाँले भन्नुभयो यसरी हातले चाहिँ, ए तिमीहरूले ल्याएर आउँछ प्रजातन्त्र, विदेशी आयो, अब 2-4 वर्षपछि हेरिराख मान्छेको मासु मान्छेले खान्छ भनेर उहाँले भन्नुभयो। यो थियो 46 को जनआन्दोलनको सफलता पछिको कुरा। लगभग त्यसको 6 वर्ष 7 वर्षपछि त मान्छेको मासु मान्छेले खान थालिहाले। त्यसो भएको हुनाले यो व्यवस्थाको कुरा अघि भरतजीले पनि उठाउनु भयो। मेरो अभिभावकको रूपमा म आदर गर्छु डाक्टर द्वारिका ढुङ्गेल सर, हामी सँगै छौँ। लामो समयदेखि मैले भन्दै आएको छु है, यिनीहरू पापिस्टहरू हुन्, यिनीहरू यो देशका शत्रु हुन्। 57 सालदेखि भन्दै आएको छु। 28 दिन पैदल हिँडेर कैलालीको लम्कीबाट भद्रकाली मन्दिर अगाडि आएर 550 जना नेपालीलाई ल्याएर युद्धको बेलामा पातकीहरू हो, विवेकपूर्ण तरिकाले शासन गर्न, राजादेखि रङ्कासम्मलाई विवेक खोल बन्द छ तिमीहरूको भन्दै आएको मान्छे भएको हुनाले त्यो बेलामा त म एक्लै थिएँ। अहिले यत्रो विद्वान बुद्धिजीवीहरूको जमात छ, तर माथि कस्तो मान्छे बसिराखेको छ सबैलाई थाहा छ। 2टा कुरा मात्रै भन्छु, म धेरै भन्दैन। भारतीय विस्तारवाद भन्दा जिन्दाबाद भन्थेँ मैले। त्यो बाबुराम भट्टराई भरत सर यहीँ हुनुहुन्छ, आन्दोलनमा हुँदाखेरि जनमोर्चाको नामबाट। म पत्रकार, त्यो डायरी यस्तै त्यो बोक्ने पानी, क्यामेरा थियो त्यो ब्याट्री हाल्ने, त्यो क्यामेरा र डायरी झोलामा हालेर जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर हिँडिहाल्ने। त्यो बाबुराम भन्ने जन्तुसँग 2-3 पटक म महेन्द्र पुलिस क्लबमा सँगै बसेको छु। परहरूले च्याप्प समाउँथ्यो, होइन म पत्रकार हुँ, अघि नारा लाउँथ्यो जहिले पत्रकार भन्छस् भनेर समातेर लिएर हाल्थ्यो मलाई पनि। त यी 2टा व्यक्तिको मैले नाम मात्रै लिएको, यो संसदवादी भन्ने तत्त्वहरूको बारेमा त कुरा गरी साध्य छैन। माओवादी यिनीहरूकै गर्भबाट जन्मे अब पुष्पकमल दाहाल र यो
बाबुराम भट्टराई यो केपी ओलीकै गर्भबाट यही देउबा गिरिजाकै गर्भबाट जन्मिया तत्त्वहरू हुन् यिनीहरू। त्यसो हुनाले यिनीहरूले गरेको जनघात, राष्ट्रघात, देशद्रोह त्यो बयान गरी साध्य छैन। मानिस बस्ने देशमा त्यो सम्भव हुँदैन थियो। यदि जागरुक नेपालीहरू साँच्चीकै प्रजातान्त्रिक शासन व्यवस्था खोज्ने नेपालीहरू बस्ने देश भइदिएको भए त्यो सम्भव थिएन। त्यो यिनीहरूले सजिलै गरे, किनकि हामी पनि लम्पट छौँ नि त। हाम्रो विवेकले पनि काम गर्दैन नि। 30 वर्षसम्म यी पार्टीहरूले भोट हालिरह्यौँ हामीले। तेरो पार्टी मेरो पार्टी भन्दै रह्यौँ हामीले। त्यसो भएको हुनाले समस्या छ। त दुईवटा कुरा गरे यिनीहरूले। म अरूलाई भन्दैन, संसदवादीहरूलाई त हामीले चिनेकै हो नि पहिल्यैदेखि। बाबुराम र प्रचण्डले दुईवटा कुरा मैले अघि भने, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद। सुरुङ युद्ध गर्ने भनेर मैले चिनेकै साथीभाइहरू 1-2 जना त्यहीँ पनि आउनु भएको छ, खाल्डा खन्ने मध्येको। भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध गर्ने, खाल्डा खन्ने। तिनै प्रचण्डले आफू दिल्ली जानुभन्दा 2 घन्टा अगाडि यो के हो, यो राष्ट्रपति हो कि के पति हो खै, 2 घन्टा अगाडि प्रमाणीकरण गरे। संसद छ, छलफल गरेको छैन। नयाँ सरकार आएको छ, नयाँ संसद आएको छ। यी ड्रामाबाजहरू, बेइमानहरू 2 घन्टा अगाडि नागरिकता विधेयक पास गरेर दिल्ली गयो पुष्पकमल दाहाल। हेर्नु होला है। अर्को त्यो एमसिसीको बारेमा कत्रो ड्रामा गर्यो पुष्पकमल दाहालहरूले। त त्यो एमसिसी पास गराउनका लागि पास त केपी ओलीले पनि गर्न चाहेको हो, तर त्यो संसदमा चाहिँ छलफलका लागि प्रस्तुत गर्ने हो भने त्यो विवाद हुने भयो। बाहिरबाट पनि आम नेपालीहरूले पनि विरोध गरेका थिए। त्यो हुन सक्दैन भन्ने लागेपछि केपी ओलीलाई हटाएर अनि त्यो सर्वोच्च अदालतबाट प्रधानमन्त्री देउवालाई बनाउन लगाएर अनि पुष्पकमल दाहालले व्याख्यात्मक टिप्पणी। यस्ता शैतानहरू यिनीहरूको त त्यो अस्ति त्यो हाने एउटाले खुकुरी। म त्यो हिंसाको पक्षमा त छैन। यहाँ के गर्नुपर्ने थियो यिनीहरूलाई। त्यसो भएको हुनाले सजिलो छैन। यो मातृभूमिप्रति यिनीहरूले गरेको गद्दारी सामान्य छैन। यिनीहरूका विरुद्ध आम नेपालीहरू एक ठाउँमा बस्नुपर्छ, उभिनुपर्छ। हामीले हिंसात्मक कुरा गर्नु हुँदैन। अघि मैले भने, भरतजीले भन्नुभयो, जनता लाखौँ जनता सडकमा आएपछि त हिंसा कसले गर्छ? तिनका बन्धु, यो सानाका देख्यौँ नि हामीले। यो सानाले हिजो 10 वर्षमा के गर्यो? अनि भोलि अहिले गाईको मुत खाने कि चाहिँ गाईको मासु खानेवाला चाहिँ विवादमा दुनियाँलाई तल राखेर पुष्पकमल दाहाल माथि हिजो चाहिँ गाई काट्न लगायो युद्धको बेलामा। अनि अहिले चाहिँ खान्छु भने त खान्दिए भइदियो, खान्दिए हुन्थ्यो नि, खान्दिए हुन्थ्यो नि। हिजो खान्दिएको अनि अहिले खाऊ के भयो त भने हुन्थ्यो नि, बहादुर भएको भए। अनि कानुन फेरि नखाने बनाएको रहेछ होइन। आफै पनि भन्दै थियो, कहाँ यो के हो संविधान नियम कानुन यो बाधक छ भन्छ। पुष्पकमल दाहालले बनायो, उसले आफैले बनाएको संविधान, उनीहरूले आफैले बनाएको चाहिँ नियम कानुन, उसैले बाधक भइरहेछ। के चाहिँ समस्या छ र अहिले केपी ओली प्रचण्ड र देउबाको झगडा 30 वर्षसम्म नसकिने झगडा के हो भन्नुहोस् त। अब के व्यवस्था ल्याउनु खोजे यिनीहरूले? लोकतन्त्र आइसक्यो, प्रजातन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, सङ्घीयता भइसक्यो, धर्मनिरपेक्षता भइसक्यो। त के व्यवस्था चाहिएको फेरि ओलीलाई, प्रचण्डलाई, देउवालाई झगडा माथि गरेर आफूमाथि झगडा खेल्ने, तल दुनियाँलाई पनि झगडा खेलाउने? यी अपराधी हुन्। यी अपराधीहरूको अन्त्यका निमित्त तपाईँ हामी जस्तो विवेक नगुमाएका र सत्तामा जानका निमित्त नचाहिँदा अपराध गर्न तयार नहुने आम नेपालीहरू जति छौँ, हामी एक ठाउँमा बस्ने प्रयास गऱ्यौँ भने यो देश सुरक्षित राख्न सक्छौँ। विदेशीलाई पनि बढ्ता जान्ने नपल्टिआऊ है तिमीहरू, धेरै ठालु नपल्टी। यो हाम्रो देश हो। आफ्नो देश भएपछि यो देश हाँक्न पाउने स्वतन्त्रता हाम्रो तिमीहरूले खोसेका छौ, त्यो फिर्ता लिने हो हामीले भन्न सक्नुपर्छ। अनि मात्रै यो देश सुरक्षित हुन सक्छ। म धेरै समय लिदिनँ। अन्त्यमा कसैले खुकुरी झोलामा ल्याएको छ भने माफ गर्नु होला, म अलि चर्को बोल्छु। सुरक्षाको समस्या छ अहिले। धन्यवाद। आज हामी यो हलभित्र जतिजना व्यक्तिहरू उपस्थित भएका छौँ, कहीँ न कहीँ जीवनको लामो दरमियानमा राजनीतिक रूपमा पनि अनुभवी व्यक्तिहरू छौँ।
विभिन्न सेवामा जे सेवामा छ, कोही व्यावसायिक सेवामा, कोही कर्मचारी सेवामा, कोही राजनीतिक सेवामा, हर सेवामा, कोही कानुनी सेवामा, हरेक सेवा र विधामा बसेर योग्यता र क्षमतालाई प्रमाणित गरिसकेका र देश वर्तमान रूपमा देश जुन अवस्थामा छ, मेरो देश वर्तमान रूपमा स्थापित रहेका राजनीतिक दलहरूबाट जति दिन लम्बियो त्यति दिन मेरो देश श्रीलङ्का पथमा पुगिसकेको छ। मेरो देशमा नेपालीले नेपालीलाई समाप्त गर्ने किसिमका झगडाहरू लागिसकेका छन्। अब मैले दलभन्दा माथि उठेर नेपाली जनतालाई नजगाउने हो भने, अब मैले म र आफूभन्दा माथि हामी र देशलाई नभन्ने हो भने अब देश बाँच्दैन भन्ने व्यक्तिहरू यो हलभित्र हामी उपस्थित भएका छौँ। आदरणीय भरत दाहालज्यू, हाम्रो पूर्व सचिव द्वारा ढुङ्गेलज्यू लगायतले अत्यन्तै महत्त्वपूर्ण विश्लेषण गरिसक्नु भएको छ। यद्यपि एसके तिमल सिन्हाले जुन प्रस्तुति गर्नुभएको छ, हामी कोही न कोही यहाँ सयौँ व्यक्तिहरू दर्जनौँ अन्तर्वार्ताहरूमा प्रस्तुत भएर वर्तमान रूपमा रहेका राजनैतिक पार्टीहरूको विकल्पमा नेपाली जनता गइसकेका छन्। तर विकल्पमा देखिएका दल र व्यक्तिहरू पनि अझै भरपर्दो विकल्प होइनन्। अझै राष्ट्रलाई अधोगतिर लानका लागि धमिलो पानीमा माछा मार्न उद्धत भएका व्यक्तिहरूले काहीँ जाल थापे कि त्यसलाई पनि चिराफारा गर्नुपर्छ भनेर मिडियामा पनि सयौँ मिडियामा दर्जनौँ पटक प्रस्तुत भएका व्यक्तिहरू छौँ। हामीले बोल्ने गरेका अभिव्यक्तिहरू, हामीले बोल्ने गरेका भाषाहरू, अघि एसकेजीले प्रस्तुत गरेका बुदागत राष्ट्र कहाँनेरि छ, आज देश कहाँनेरि छ, हामी जानुपर्ने कहाँनेरि र जाने कसरी भन्ने विषयमा नै आजको चाहिँ यो अन्तर्क्रियालाई हामीले चाहिँ केन्द्रित गर्न खोजेका छौँ। देश कहाँनेरि छ भन्ने कुरा हामीले बुझेका छौँ। म त्यतातिर जान चाहन्न। हामीले के गर्ने, हामीले अब ढिलो गऱ्यौँ भने हाम्रै पुस्तामा, हाम्रो सन्ततिको लागि त नेपाल र नेपाली भन्ने कुरा नै सङ्कटमा परिसक्यो। हाम्रै पुस्ता पनि देश खतरामा परिसक्यो। हामीले ढिला नगरौँ भनेर हामी यो हलभित्र बसेका छौँ। यहाँ एउटा दलले पार्टीले आयोजना गरेको छैन। व्यक्ति जुटेर आफै आन्दोलित भएका व्यक्तिहरूलाई आज यो हलभित्र यतिजना व्यक्तिलाई ल्याइ पुर्याउनको लागि पनि कति ठुलो मेहनत भएको छ। सत्य र न्याय खोजी अभियानका अभियन्ताहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। म आफै पनि नेपाली काङ्ग्रेसमा 3 दशकभन्दा लामो राष्ट्रिय स्तरको राजनीति गरेको व्यक्ति। अब नेपाली काङ्ग्रेस योग्यतावान क्षमतावान व्यक्तिहरूको बदशाला भन्दैछ। अनगिन्ती राष्ट्रघाती र जनघाती कदमहरूको साक्षी बनेर देश डुबेको टुलो हेरेर बस्न सकिँदैन भनेर एउटा उद्घोष, नेपाली जनताका लागि एउटा उद्घोष गरेर फेरि नेपाली जनतालाई को एउटा मानव सागरले विस्थापित गर्न सकिन्छ भन्ने एउटा ठुलो अठोटका साथ म आफू स्वतन्त्र भएर बसेको व्यक्ति हो। म निचोडमा के भन्न चाहन्छु भने हामीले ठ्याक्कै गर्नुपर्ने के हो भन्ने मलाई लाग्छ भने देश 104 वर्ष राणा शासनको अन्त गरिराख्दाखेरि देश डुबिरहेको थिएन। त्यति बेला हुकुमी शासन छ, सामन्तवाद छ, नेपाली जनताको सम्प्रभुता छैन भनेर राणा शासनको अन्त भएको थियो नेपाली जनताको लोकतान्त्रिक अधिकारको लागि। 2046 सालको आन्दोलन पनि देशमा निर्दलीय पञ्चायती व्यवस्था छ, नेपाली जनताले फन्डामेन्टल राइटलाई प्रयोग गर्न पाएका छैनन्, देशमा लोकतन्त्र चाहिन्छ भनेर चाहिँ व्यवस्था परिवर्तनको लागि नेपाली जनताले लाखौँ लाख नेपाली जनता सडकमा उत्रेका थिए। 62-63 को जनआन्दोलन गर्दा अझै अग्रगामी छलाङ गणतन्त्रको लागि देशमा आन्दोलन भएको थियो र देशमा नयाँ नेपाल बनाउँछु भनेर भएको नेपाललाई भत्काउने अभियानमा पनि नेपाली जनताले साथ दिएका थिए। आज सत्ता र सरकारमा झन्डै 33 वर्षदेखि अविरल रूपमा यो देशमा 3टा पार्टीहरू स्थापित छन्। यी 3टा पार्टीहरू एकले अर्कालाई गाली गर्नु पर्दा र एकले अर्कालाई सिद्ध्याउनु पर्दा शब्दकोशमा नभेटिएका संसारको शब्दकोशलाई अभाव पर्छ, त्यो स्तरमा गएर गाली गर्छन्। तर देश लुट्ने ठाउँमा मिलीभगत र सर्वसम्मतिमा देश लुट्छन् भन्ने कुरा आज हामी सचेत वर्गले बुझिसकेका छौँ। यति बेला नेपाली जनता परिवर्तनको पक्षमा छन्, जनता तातेका छन्, जुर्कै उठिसकेका छन् भन्ने कुरा रिपोर्टर्स क्लबमा एउटा अभिव्यक्ति सुनिरहेको व्यक्ति यिनै भ्रष्टहरूलाई आँखा चिम्लेर संरक्षण गरिराख्दा जुर्क उठेर छप्ट्याउँछ एउटा ब्राह्मण परिवारको व्यक्ति भने जनता तातिसकेका छन्। यो अवस्थामा हामीलाई डर, आज यो हलभित्र बसेका व्यक्तिहरूलाई र आज सत्य र न्याय खोजीको अभियानमा रहेका मैले जति साथीहरू चिनेको छु, मैले एकदम साक्षात्कार नभए पनि यो हलभित्र आइपुग्नुभएका साथीहरूलाई कुन रूपमा अनुमान गरेको छु भने
देशमा सचेत नेपाली जनता परिवर्तनको सङ्घारमा पुगिसकेका छन्। तर परिवर्तनको सङ्घारमा पुरिराख्दा परिवर्तनको पक्षमा उभिएका पार्टीहरू धमिलो पानीमा माछा मार्दैछन्। यिनीहरूबाट देश अझै भड्कालोमा जान्छ है भनेर देशको राजनैतिक धारलाई परिवर्तन गर्नुपर्छ। परिवर्तन सजिलो छैन। परिवर्तन गर्नुपर्छ भने जनता छन्। देश डिजिटल युगमा छ। 10 चोटि एउटा व्यक्तिले अहिले 3टा दललाई गाली गरिदिएपछि त्यो व्यक्ति नेता भयो। अहिले रहेको 3टा दलका शीर्षस्थ नेताहरूलाई 10 चोटि गाली गरेर नेपाली एउटा सचेत नागरिकको कानमा पर्यो भने त्यसले त्यही व्यक्तिलाई नेता देख्न थाल्दछ। तर त्यो व्यक्ति साँच्चै देशले यो विषम परिस्थितिमा देश डुब्दै गरेको अवस्थामा देशले चाहेको नेतृत्व गर्न सक्ने व्यक्ति हो कि होइन, त्यसले त्यो पहिचान गर्न सक्दैन र त्यो खोजीमा छैन। आज सत्य र न्यायको खोजी शब्द अत्यन्त मिठो छ। म पनि सत्य र न्याय खोज्दै हिँडेको शब्द सत्य र न्यायको खोजी भन वरिष्ठ अधिवक्ता ध्रुवराज श्रेष्ठज्यूको अध्यक्षतामा एउटा चाहिँ अभियान सञ्चालन गर्दै हुनुहुन्छ। अन्तर्आत्माले ठ्याक्कै खोजेको शब्द त्यही हो र यसको नाम परिवर्तन गर्ने हो भने यसको सिनोनिम नै अरू भेट्न सकिँदैन भने आज हामी सत्य र न्यायको खोजीमा हिँडेका व्यक्तिहरू आज यो हलभित्र आइपुग्दा हामीले उद्घोष गर्ने बेला भयो। एउटा क्रान्तिको आह्वान गर्ने बेला भयो। आज हामीलाई डर छ। हामीले पनि देखिरहेका छौँ नेपाली जनता विकल्पमा छन् नि हामीले देख्यौँ। अहिले ठुला राजनीतिक दलका नेताहरू डिफेन्सिभ वेमा गइसकेका छन्। एउटा भाष्य निर्माण गरिँदैछ। नेपाली काङ्ग्रेस नेकपा र माओवादीहरू यो देशका लुटेरा पार्टी हुन् भनेर एउटा भाष्य निर्माण गरिँदैछ भनेर आज तिनै दलका शीर्ष नेताहरू हरेक मिडियामा कुर्लिन थालेछन्। यो हाम्रो लागि चाहिँ हामी परिवर्तनलाई उभिन आँटेर हिम्मत गर्नेहरूका लागि चाहिँ शुभ सङ्केत हो। देशका लागि अशुभ सङ्केत हो। तर परिवर्तनका पक्षमा उभिएकाहरूका लागि शुभ सङ्केत हो। यी आत्तिसकेका छन्, डिफेन्समा गइसकेका छन्। तर हाम्रो लागि हामी अत्यन्तै कठिन र अत्यन्तै जिम्मेवार मोडमा हामी छौँ। म त जीवनको 52 वर्ष पुगेँ। म 18-20 वर्षमा देशका महत्त्वपूर्ण आमसभामा सम्बोधन गरेर हिँडिसकेको व्यक्ति। नेपाली काङ्ग्रेस मेरो योग्यता क्षमता र मेरो कहिले पनि सम्झौता नगर्ने एउटा राष्ट्र नेपाली जनताका लागि सम्झौता नगर्न पदमा प्रलोभित नहुने दलभित्र देखेका कुरा सधैँ खरो रूपमा राख्ने राष्ट्रिय प्रशिक्षक भएर देशभरि नेपाली काङ्ग्रेसलाई जे पढाएर हिँडे मैले त्यो कहिले पनि काङ्ग्रेसमा प्राप्त गर्न सकिनँ। त्यो त क्षमतावान योग्यतावान व्यक्तिहरूको बच्चालाई बन्यो भनेर निक्लिएको व्यक्ति आज जीवनमा 4 घन्टा सुत्ने बाहेक 18 घन्टाको समय यो समाजलाई व्यतीत गर्दा पनि अब 52 वर्ष पुगिसक्दा ओहो जीवनको उर्वर उमेर त सिद्धियो। 30-35 वर्ष त गइसकेछ। अब मैले के गर्ने होला र भन्ने एकतिर लाग्छ कहिलेकाहीँ। तर अर्को मनमा लाग्छ 52-53 वर्षको उमेरमा आइपुग्दा यी कपालहरू यहाँ कलर हालेर हो नत्र सेतै छ। यी कपालहरू त्यसै पाकेका छैनन्। अथाह हामीसँग अनुभवहरू छ। आज 2-4 वर्ष मिडियामा कुर्लेकाहरू हामीले राजनीति गरेर निष्ठाको राजनीति गरेर देश घुमिसक्दाखेरि भर्खर विदेशको पासपोर्टमा भिजा लगाएर पलायन भएकाहरू आज आएर नेपाली राजनीतिको विकल्प बनिरहेका छन्। तर आज ध्रुवलाल श्रेष्ठहरू, एसके तिमल सिन्हाहरू, द्वारिका ढुङ्गेलहरू, भरत दाहालहरू, रिता खनालहरू, अनिल योगीहरू, डाक्टर गोपीलाल ल्याउपानेहरू अनगिन्ती साथीहरू यहाँ हुनुहुन्छ। ती व्यक्तिहरू एकै ठाउँमा उभिएर नेपालको राजनैतिक धारलाई परिवर्तन गर्न सक्छ कि सकिँदैन भन्ने कुरामा पनि एक्लै हुँदा आत्तिएको अतालिएको देखेको छु। सकिन्छ। मिडियाको युग छ। अहिले विकल्पमा रूपमा आएकाहरूसँग एउटा ट्विट गरे भने एकैचोटि घन्टामा 2-4 लाख लाइक हुन्छ। एउटा ठाउँमा हिँडे भने हजारौँ व्यक्तिले स्वागत गर्न बसेका छन्। होइन त्यो धार परिवर्तन गर्न सकिन्छ। हेर्नुहोस् हामी कति विडम्बनामा छौँ। एकातिर हामी पदभन्दा माथि उठेका छौँ। हामी आहुति दिन तयार छौँ। हामीले देशको विषम राजनीतिक परिस्थितिको यो धारलाई परिवर्तन गरेनौँ भने आगामी पुस्ताले लुटेराहरू थिए त सचेत र विद्वतहरू त थिए होला नि। तिनी के हेरेर बसेका थिए? ती विद्वानहरूले के हेरेर बसेका थिए मेरो देश डुबिरहँदा भन्नेवाला छन्। गरौँ न त भन्दा एउटा राजनीतिमा माछा मार्न पल्किएको व्यक्ति अगाडि बढ्दा हजारौँ व्यक्ति अघिपछि गर्छन्। मिडियाले सयौँ मिडियाले घेराबन्दी गर्छ। एउटा निष्ठावान व्यक्तिलाई आफ्ना दुईटा कुरा जनताको माझमा पुर्याउन गाह्रो छ। त्यसैले अन्तमा म आग्रह गर्न चाहन्छु, समस्या हामीले बुझेका छौँ, समाधानको बाटो पनि हामीले देखेका छौँ। तर आफ्नो एजेन्डा माथि पर्छ कि पर्दैन? म माथि पर्छु कि पर्दिनँ? मेरो पद
र मेरो एजेन्डालाई हामी माथि राख्यौँ भने हाम्रो आन्दोलन सम्भव छैन। म भन्दा माथि, मेरो मुद्दाभन्दा माथि यो देशलाई बचाउने मुद्दा हो, देश विषम परिस्थितिमा छ भन्ने कुरालाई हामीले मनन गरेर अगाडि बढ्ने हो भने हामी जुन जुन विचारधारा बोकेका भए पनि हाम्रो विचार एउटै छ। त्यो विचार भनेको वर्तमान 3वटा दलको अवसान अवश्यम्भावी छ। जनता जुर्मुराएका छन्, विकल्पमा देखेर विकल्प होइनन्। त्यसैले हामी सबैभन्दा सर्वोत्तम विकल्प हौँ। हामी छरेर रहेका, राजनीति अनुभव भएका, निष्ठा भएका व्यक्तिहरू उभिएर यो देशको मिडियालाई मसला चाहिन्छ। हेर्नुहोस् मिडियालाई कत्रो बाधा छ, कसलाई ल्याएर बोलाइदियो भने धेरै लाइक आउँछ, कसको भाषण बढी सुनिदिन्छन्, अनि त्यसपछि हाम्रो व्यवसाय चलाउँ भन्ने धर्म सङ्कटमा आज मिडिया छन्। हामीले जनताको मुद्दा बोकेका छौँ, हामी भरपर्दो व्यक्तिहरू हौँ। हाम्रो अभियानले मात्र अब देशलाई परिवर्तन गर्न सक्छ भन्ने मुद्दा दिएर हामी मेची महाकाली गरौँ, एउटा क्रान्तिको उद्घोष गरौँ। हिजो जुन जनताको शक्तिले आज सत्तामा पुगेका छन् तिनै जनतालाई सडकमा उतारेर तिनका विरुद्ध हामीले उठायौँ भने हामीले नेपाली जनताको निराशाको राजनीतिलाई आशामा डुब्दै गरेको देशलाई हामी बचाउन सक्छौँ। म यति भन्दै सबैजना एकजुट हौँ र मिडियामा जति साथीहरू आउनुभएको छ तपाईँहरूका बार्ता होलान्। लाइकमा भन्दा देश रहेन, लाइकलाई हेरेर 2-4 पैसा कमाएर बालबच्चा कमाउनु होला। देशै डुबे कहाँ भाग्ने? अमेरिका युरोपका भिजा हुनेहरू त भाग्लान्, परिवार स्थापित हुनेहरू त जालान्। एयरपोर्टमा कसैले उद्धार गर्न एउटा प्लेन पठायो भने पनि त्यो प्लेन चढ्नका लागि 10,000 व्यक्ति मरेको संसार हामीले देखाएको छ कि छैन? सर्बियामा एकै दिन 10,000 लाख व्यक्ति विस्थापित भएको हामीले देखेको छ कि छैनौँ? के नेपाल त्यो सङ्घारमा पुग्दै छैन? त्यसैले हामी लाइकका लागि होइन, नेपाली जनताका लागि काम गरौँ, एकजुट हौँ भन्दै म सत्य र न्याय खोजीका अभियानका साथीहरूलाई अझ हिम्मतका साथ अगाडि बढ्नुहोस्। एउटा उद्घोष 50 जना देशले पत्याउने व्यक्तिलाई लिएर एउटा उद्घोष गरौँ। देश जुरुक्क उठ्नेछ, खुट्टा उचालेर बसेका छन्। यी 3टा पार्टीमा छैनौँ, यहाँ जाने कि त्यहाँ जाने, यहाँ पनि होइन रहेछ त्यहाँ चाहिँ हो रहेछ भन्ने बनाउन जरुरी छ भन्दै म मेरो बाणीको विश्राम गर्न चाहन्छु। धन्यवाद।